नमस्ते नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ र हामी नेपाल राष्ट्र बैंक एसिस्टेन्ट 2 को तयारीको क्रममा रहेका छौं। यसै क्रममा चाहिँ आज मैले यहाँहरू माझमा एउटा क्वेशन्स र जुन चाहिँ बैंकिङबाट रहेको छ त्यसको आन्सर्स लिएर उपस्थित भएकी छु र यो चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 त्यसैगरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लगायत अन्य धेरै ऐन कानुनहरू चाहिँ हामीले बैंकिङमा पढ्नुपर्ने हुन्छ है त। र ऐन नियम कानुनहरू चाहिँ स्वअध्ययन पनि गर्नुपर्ने हुन्छ, एकदमै लङ पनि हुन्छ। यो चाहिँ हामीले एक्जाममा पनि कि त त्यो भन्न खोजेको कुरा नमर्ने गरेर भाव नमर्ने गरेर चाहिँ हामीले आफै लेख्न सक्नु पर्यो, या त होइन भने चाहिँ हामीले ऐन नियमहरू चाहिँ के गर्नुपर्छ, हुबहु नै लेख्नुपर्छ है। त्यो हुनाले हजुरहरूले चाहिँ जुन लहरू रहेको छ त्यसपछि ऐन एक्टहरू रहेको छ त्यो चाहिँ आफै पढ्नु होला है। र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन प्रक्रिया तथा सञ्चालक समितिको काम, कर्तव्य र अधिकार बारेमा चाहिँ एउटा नोट जस्तै यसको उत्तर लिएर उपस्थित भएकी छु है। अब आउनुहोस् ढिला नगरी यो प्रश्नको उत्तरतर्फ लागौँ। हाम्रो यहाँ दुईवटा प्रश्न रहेको छ। एउटा भनेको हामीले नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन प्रक्रिया के रहेको छ यो बुझ्नु पर्यो है। त्यसपछि अर्को भनेको चाहिँ अब गठन प्रक्रिया थाहा पाइसके पछाडि सञ्चालक समितिको काम, कर्तव्य र अधिकार चाहिँ के रहेको छ त यो पनि जान्नुपर्ने हुन्छ है। हामीलाई एक्जाममा यसरी नै सोधेको हुन्छ। यो चाहिँ विशेष गरी रिटन एक्जामको लागि रहेको छ र यहाँबाट पनि हामीलाई के हुन्छ, एमसीक्यू को लागि पनि हेल्प चाहिँ हुन्छ। र हामीलाई एमसीक्यू सोध्ने भनेको जुन रिटन एक्जामको लागि पढ्छौँ त्यहाँबाट नै साना साना कुराहरूलाई चाहिँ लिएर एमसीक्यू को लागि सोध्ने गर्छ है। र बैंकिङको लागि चाहिँ हामीले एमसीक्यूहरू अगाडिको भिडियोहरूमा हेरिसकेका छौँ, हजुरहरूले त्यो हेर्न नछुटाउनु होला है। र अब यसको उत्तरतर्फ लागौँ है। हामी सुरुमा चाहिँ सञ्चालक समितिको गठन प्रक्रिया हेर्छौँ, त्यसपछि काम, कर्तव्य र अधिकार पनि हेर्छौँ है। अब उत्तर भनेर यहाँ छ राष्ट्र बैंकको है, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन प्रक्रिया के रहेको छ। अब हेरौँ यहाँ चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकमा 7 सदस्यीय सञ्चालक समिति रहनेछ। हेर्नुहोस् है, यो एमसीक्यू को लागि यानि कि प्री टेस्टको लागि एउटा क्वेशन्स मस्ट इम्पोर्टेन्ट रहेको छ। यो जुन चाहिँ सञ्चालक समितिमा कति सदस्य हुन्छ त, कति सदस्य हुन्छ, 7 सदस्य हुन्छ है। यहाँबाट पनि क्वेशन्सहरू सोध्ने हुन्छ। त्यसैले हामीले यहाँ एउटा थाहा पायौँ प्री टेस्टको लागि है त। नेपाल राष्ट्र बैंकमा चाहिँ 7 सदस्यीय सञ्चालक समिति रहनेछ अनि सो ऐनको दफा कतिमा, 14 मा, दफा 14 ले नेपाल राष्ट्र बैंकमा देहाय सदस्य भएको एउटा सञ्चालक समिति रहने व्यवस्था गरेको हुन्छ। अब कस्तो व्यवस्था छ त सञ्चालक समितिको हेरौँ। कमा रहेको छ गभर्नर, अध्यक्ष हुन्छ है। त्यसपछि सचिव भनेको को हुन्छ त, अर्थ मन्त्रालयको चाहिँ सदस्य है। सचिव अर्थ मन्त्रालय सदस्य हुन्छ। त्यसपछि 2 जना डेपुटी गभर्नर पनि के हुन्छ, सदस्य नै हुन्छ। 1 जना भइहाल्यो अध्यक्ष गभर्नर हैन, सदस्य भनेको चाहिँ अर्को 2 मा यो 2 भयो के हुन्छ त, अर्थ मन्त्रालयको सचिव चाहिँ सदस्य हुन्छ। अर्को भनेको 2 जना डेपुटी गभर्नर पनि सदस्य हुन्छ। भनेपछि यहाँ कति भयो त, 1 2 3 4 भयो यहाँसम्म पुग्दा। यहाँ 2 जना भनेको छ नि त है। अनि आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्त गरेका अरू 3 जना पनि सञ्चालक चाहिँ के हुन्छ, सदस्य नै हुन्छ है। पनि सदस्य नै हुन्छ 3 जना भनेपछि 4 3 कति भयो त, टोटल 7 जना भयो सञ्चालक समितिमा है। पुनः दोहोऱ्याउँ यसलाई। एउटा के हुँदो रहेछ, गभर्नर भनेको गभर्नर अध्यक्ष हुन्छ। त्यसपछि अर्थ मन्त्रालयको सचिव सदस्य हुन्छ 1। त्यसपछि अर्थ मन्त्रालयको सचिव 2 भइहाल्यो है। अर्को भनेको 2 जना डेपुटी गभर्नर पनि सदस्य नै हुन्छ। र अरू भनेको चाहिँ अब आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय अथवा वाणिज्य कानुनको क्षेत्रमा चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट पनि नेपाल सरकारले चाहिँ नियुक्त गरेको अरू 3 जना सञ्चालक पनि के हुन्छ त, सदस्य नै हुन्छ। भनेपछि हाम्रो टोटल कति भयो त, 7 जनाको
सदस्य सञ्चालक समिति चाहिँ रहनेछ। यो चाहिँ के भयो, सञ्चालक समितिको गठन प्रक्रिया है। अब गठन प्रक्रिया थाहा पाइसके पछाडि सञ्चालक समितिको काम कर्तव्य तथा अधिकारको बारेमा पनि हेरौँ है। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार रहेको छ। हजुरले 2058 नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 पढ्नु भयो भने डिटेलमा सबै कुराहरू त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ, पढ्नु होला। र यो चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बाटको एउटा क्वेशन्स हेरिरहेका छौँ है। र सञ्चालक समितिको काम कर्तव्य तथा अधिकार देखाइ बमोजिम हुनेछ। अब हेरौँ के रहेछ है त। हाम्रो यहाँ विभिन्न नम्बरमा चाहिँ रहेको छ। अब क नम्बरको हेरौँ। एउटा भनेको सञ्चालक समितिको काम कर्तव्य र अधिकार के हुन्छ त भन्दाखेरि मौद्रिक तथा विदेशी विनिमय नीतिहरू निर्माण गर्ने हुन्छ है। मौद्रिक र विदेशी विनिमय नीतिहरू निर्माण गर्ने हुन्छ। अर्को ख नम्बरमा छ ब्याङ्क नोट तथा सिक्काको दर। हेर्नुहोस् है, ब्याङ्क नोट तथा सिक्काको दर, चित्र, आकार, त्यसपछि धातु, नोट छपाई गर्ने वस्तु वा अन्य पदार्थ सम्बन्धमा आवश्यक निर्णय गर्ने र सोको निष्कासनका सम्बन्धमा आवश्यक नीतिहरूको तर्जुमा गर्ने पनि सञ्चालक समितिको काम कर्तव्य र अधिकारभित्र पर्ने गर्छ। अब तेस्रोमा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको निरीक्षण। हेर्नुहोस् है, निरीक्षण तथा सुपरिवेक्षण गराउने व्यवस्था है। र ब्याङ्किङ तथा वित्तीय व्यवस्थाका सम्बन्धमा चाहिँ आवश्यक नीति निर्माण गर्ने काम पनि सञ्चालक समितिको काम कर्तव्य र अधिकारभित्र पर्ने गर्छ। अब अर्को घमा है, घमा रहेको छ ब्याङ्कको नियम तथा विनियम स्वीकृत गर्ने र ब्याङ्कको सञ्चालन र व्यवस्थापनमा लागू हुने नीति निर्माण गर्ने पनि के रहेको छ, सञ्चालक समितिको काम कर्तव्य र अधिकारभित्र पर्ने गर्छ। भने ङमा ब्याङ्कका कर्मचारीहरूको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती। हेर्नुहोस् है, ब्याङ्कका कर्मचारीहरूको एउटा नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, त्यसपछि पारिश्रमिक, निवृत्तिभरण, उपदान, सञ्चय कोष, बिदा, आचरण तथा सेवा सम्बन्धी अन्य शर्तहरूबारे पनि नीतिहरू निर्धारण गर्ने काम पनि कसको रहेछ त, सञ्चालक समितिको है। अब च नम्बरमा छ ब्याङ्कको लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखा परीक्षणको हिसाब स्वीकृत गर्ने र सोको प्रतिवेदन जानकारीको लागि नेपाल सरकारमा पेश गर्ने। यो पनि अर्को के भयो, सञ्चालक समितिको काम कर्तव्य र अधिकारभित्रको कुरा भयो। 6 नम्बरमा छ ब्याङ्कको काम कारबाही बारेको वार्षिक प्रतिवेदन स्वीकृत गर्ने अर्को भनेको है। यसै गरी जमा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ इजाजत दिने, लाइसेन्स दिने र अर्को त्यो दिएको कतिपय लाइसेन्सहरूको रद्द गर्ने सम्बन्धमा पनि नीतिहरू चाहिँ निर्माण गर्ने। यो काम कर्तव्य पनि सञ्चालक समितिलाई हुने गर्छ। यो चाहिँ सञ्चालक समितिको काम कर्तव्य र अधिकारभित्रको कुरा भयो। अर्को भनेको के छ, ब्याङ्कले नेपाल सरकारले प्रदान गर्ने कर्जाको सीमाहरू पनि स्वीकृत गर्ने हैन। अनि 9 नम्बरमा छ ब्याङ्कले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई दिने कर्जा तथा पुनर्कर्जाको रकम, सीमा तथा शर्तको निर्धारण गर्ने। अनि 2 मा छ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा ब्याङ्कको सदस्यता सम्बन्धमा निर्णय गर्ने। र 6 मा भनेको ब्याङ्कको वित्तीय स्रोत परिचालन र लगानी नीति निर्माण गर्ने। त्यसै गरी अर्को भनेको यस ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा सोको कारणहरू खुलाएर चाहिँ नेपाल सरकार समक्ष प्रस्तावहरू पनि पेश गर्ने। यो पनि सञ्चालक समितिले गर्ने गर्छ। र यस ऐन अन्तर्गत गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अरू सबै विषयहरूमा निर्णय गर्ने है। हेर्नुहोस् है, यहाँ अर्को भनेको चाहिँ यो के रहेछ त, गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अरू सबै विषयहरूमा निर्णय गर्ने पनि कोमा निहित हुँदो रहेछ त, सञ्चालक समितिमा। अथवा यो चाहिँ सञ्चालक समितिको काम कर्तव्य र अधिकारभित्र पर्ने गर्छ। भने अर्को अन्तिममा के छ, समितिमा रहेका अधिकारहरू अवधि तोकी अथवा नतोकिकन गभर्नर वा समितिद्वारा चाहिँ गठित उपसमितिलाई प्रत्यायोजन गर्ने रहेको छ। र हामीले यहाँ धेरैवटा पोइन्टमा हेऱ्यौँ है, जुन चाहिँ के रहेको थियो त भन्दाखेरि हामीले सुरुमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको गठन प्रक्रिया
हेरिसक्यौँ, जुन चाहिँ 7 सदस्यीय सञ्चालक समिति हुन्छ हैन। त्यसमा चाहिँ गभर्नर अध्यक्ष हुन्छ, त्यसपछि अर्थ मन्त्रालयको सचिव सदस्य अनि 2 जना डेपुटी गभर्नर पनि सदस्य। त्यसैगरी विभिन्न क्षेत्रका चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालक पनि के हुन्छ त सदस्य। भनेपछि हाम्रो 7 सदस्यीय सञ्चालक समितिको गठन प्रक्रिया भयो। यो हामीलाई याद भइसक्यो मलाई लाग्छ है। अब भनेपछि सञ्चालक समितिको काम कर्तव्य र अधिकारहरू चाहिँ के रहेको छ त, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार हामीले यहाँ त्यसको काम कर्तव्य र अधिकारहरू पनि विभिन्न बुँदामा चाहिँ पढिसकेका छौँ है। र एक्जाममा चाहिँ अब यसरी नै लेख्नुपर्ने हुन्छ। यो चाहिँ हामीले यहाँ एउटा क्वेसन्सलाई चाहिँ हेर्यौँ हैन। र यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा समावेश गरिएको छ र अन्य धेरै प्रश्नोत्तरहरू हुन सक्छन् त्यसमा। र आजको यो भिडियोमा चाहिँ हामीले एउटा प्रश्नलाई चाहिँ हेर्यौँ, प्रश्नको उत्तरहरू पनि हेर्यौँ है। यहाँबाट याद पनि भइसक्यो। र आजको यो भिडियो यति नै, जुन चाहिँ ब्याङ्किङ विशेष रहेको छ यो ऐन नियमहरूसँग सम्बन्धित। र अर्को भिडियोमा हामी अन्य जानकारीहरू हेर्नेछौँ। आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।